देखेर तपाईँले पोस्टरहरू पनि देखिरहनु भएको छ पहिला र अभिनेत्री लामो समयपछि हामीले उहाँलाई चलचित्रको पन्ध्रमा देख्छौँ। थिएटर अभिनयको अर्को नाम कर्म। यो चलचित्र अलिकति नाजुको अवस्थामै थियो त्यो भुइँचालो पछिको है। काम्न चाहिँ मलाई त्यति गाह्रो भएन, गौरीले भन्ने बानी छ भनेर। तर म सधैँ कामेर चाहिँ हिँड्दिनँ। एकदम विश्वास गर्छु म यो भूत प्रेतमाथि एकदम विश्वास गर्छु। मलाई एकदमै डर लाग्छ। मैले आजसम्म जिन्दगीमा एउटा पनि हरर फिल्म हेरेको छैन। म राति ऐना त हेर्न सक्दिनँ। इट्स लाइक मेरो इमेजिनेसन रोल हुन थाल्छ। इमेजिनेसन वाउ भनेर होइन आफैलाई हेर्छ। अनि पछि यो म हो र एक्सिस्टेन्सियल यो अस्तित्ववादका प्रश्नहरू आउन थाल्छन् होइन। अनि त्यही भएर नहेरौँ। म एकदम डरपोको, एकदमै डरपोको। अफकोर्स त्यो फिल्ममा होइन यदि गरी मैले भूतको रोल गरेको छु भने मलाई त मास्क पनि दिएनन् कि अरू सबैलाई मेकअप लगाइदिएछन् होइन। अनि मलाई चाहिँ छैन तिमीलाई यत्तिकै हुन्छ अरे ल हेर्नुहोस् है यदि गरी म भूत हो भने चाहिँ होइन। अनि अफकोर्स आई एम स्केयर्ड। त्यहाँ केही घटनाहरू पनि घटे। हाम्रा टेक्निसियनहरूलाई कसैलाई उचाले पछाडे फ्याँकिदिए, धेरै कुराहरू भए त्यहाँ। कतिजना सुत्न मानेनन्। हाम्रो टिमको भाइ बहिनीहरू एक्लै बस्नै मान्दैन थिए। धेरै घटनाहरू त्यहाँ घटे। त्यो ठाउँ नै त्यस्तो थियो। त्यसले गर्दाखेरि एक त हामी हरर फिल्म बनाइराखेका थियौँ, त्यसमाथि झन् त्यस्ता त्यस्ता घटनाहरू एकपछि अर्को अर्कोपछि अर्को घट्दै थिए। राति राति हिँड्ने टेक्निसियन कलाकार ग्रुप अरू सुत्दा हामी भात खान्छौँ। अनि अरूहरूले दाँत मार्ने बेलामा हामी घर पस्छौँ। हामी नै एउटा भूत हौँ। सरी मिस भन्दा एक दिन त मलाई एकदम रिस उठेछ। त्यहाँबाट त्यस्तो खुट्टाले लटुक लटुक कति ठोक यस्तोसँगले त्यहाँदेखि मेरो ढोग्ने नै छुट्यो बल्ल बल्ल है। देखेर तपाईँले पोस्टरहरू पनि देखिरहनु भएको छ पहिला। यस अगाडि एउटा मोसन पोस्टर हेर्नु भएको थियो। धेरैजना साथीहरू त मलाई र लाइटले अलिकति अभिनेत्री लामो समयपछि हामीले उहाँलाई चलचित्रको पन्ध्रमा देख्छौँ। थिएटरमा पनि देखिरहेका छौँ लामो समय। उहाँ अलिकति अघिल्लो जेनेरेसनको पत्रकारहरूले त धेरैले चिन्नुहुन्छ होला, नयाँले अब चिन्नुहुनेछ अझै मजाले। उहाँ बिचमा अलिकति ग्याप हुनुभएको थियो त्यस कारणले। र अब अर्को नाम अभिनयको अर्को नाम कर्म। यो चलचित्रमा मुख्य भूमिका उहाँहरूको रहेको छ। त्यसै गरी शिल्पा मास्के आज उपस्थित हुनु भएन र कार्यक्रम आयोजना गरेको यो विभागमा हामी ढुक्कले बस्न पाएको लामो समय भएको छ र हामीले मिस गरिरहेका छौँ निर्माता पृथ्वी राणा मगर, त्यसै गरी निर्देशक भीमसेन लामा हुनुपर्थ्यो। तर यस्तै हो, प्रकृतिको दोष हो। यस्तै भाषा आज निर्देशक निर्माता चाहेर पनि आउन सक्नु भएको छ कारणले। र प्रिमियरमा उहाँहरू पक्कै पनि आउनुहुनेछ र तपाईँहरूलाई जानकारी गराइराखौँ। रिलिज अगाडि ग्रान्ड प्रिमियर हुनेछ एउटा राजधानीको कुनै हलमा र त्यो प्रिमियरमा बाँकी रहेका सम्पूर्ण टिमहरू आउनुहुनेछ। सम्भवतः सिनेमाटोग्राफर पनि आउनुहुनेछ। भएको छ मोसन पोस्टर र हाम्रो पोस्टर। अब यसमा चाहिँ हजुरलाई थाहा भइसक्यो हरर जनराको मुभी हो। हामीले नयाँ कुरा ट्राई गर्न खोज्दैछौँ। पिरियडिक ड्रामा हो, पिरियडिक हरर ड्रामा। अब यो जनरा आफैमा एकदमै गाह्रो जनरा। नेपालमा बजेट वाइज पनि सेट कस्ट्युमहरू एकदमै गाह्रो हुने कुरा हो, बजेट चाहिने कुरा भएको भएर हामीले बजेट लिमिटेड हुँदाहुँदै पनि हामीले यो फिल्म ट्राई गऱ्यौँ होइन। एज अ एक्सपेरिमेन्ट जस्तै भयो। सम्पदाजीले एउटा राम्रो स्क्रिप्ट लेख्नु भएको थियो, भीमसेनजी फिल्म डिरेक्टरले अब यो बनाउने भन्ने भयो र हामीले अब लिमिटेड बजेटमै भएर पनि राम्रो एउटा बनाउने कोसिस गरेको छौँ। यसको पोस्ट प्रोडक्सनदेखि टेक्निकल कामहरू हामीले सबै एउटा एक्सपिरियन्स बाहिरको क्रुहरूलाई ल्याएर सबै एउटा मेहनत साथ बनेको फिल्म हो। बाँकी कुरा चाहिँ यसमा सम्पदाजीले नै भन्नुहुन्छ। बोल्छु। नमस्कार सबैजनालाई। र एकदमै नर्भस फिल भइरहेछ किनभने यहाँ जब ठुलो ठुलो कुराहरू यहाँ हलिउड के अरे विदेशी भनेर भनिरहनु भएको छ, तर एकदम लो एक्सपेक्टेसनका साथ हेरिदिनु होला। यो हाम्रो पहिलो प्रयास हो। मेरो पनि फर्स्ट फिचर फिल्म हो यो। एज अ मैले डेब्यू गरेको होइन। र हाम्रो डिरेक्टरको पनि पहिलो फिचर फिल्म हो। सो हाम्रो यो सुरुवाती
हरूले बनाएको रूपमा हेरिदिनु होला भन्ने रिक्वेस्ट गर्न चाहन्छु। र आज म भीमसेनजीलाई सम्झिरहेको छु जो हाम्रो फिल्मको डिरेक्टर हुनुहुन्छ, पृथ्वी राणा मगर दाईलाई सम्झिरहेको छु जो हाम्रो फिल्मको प्रड्युसर हुनुहुन्छ, जोएल फ्रुम जो अमेरिकाबाट यहाँ आउनुभयो होइन, यति कम बजेटमा यति कम पैसामा आफ्नै एडी बोकेर आउनुभयो यहाँ, किनभने उहाँलाई कथा मन पऱ्यो अरे होइन। सो त्यो टिममा अझ पनि म सम्झिँदाखेरि 3 वर्ष अगाडिको कुरा हो यो, जब भीमसेनजीले हरर फिल्म लेखौँ न भनेर भन्नुभयो। उहाँलाई चाहिँ हरर फिल्महरू एकदम बनाउन मन लाग्ने र त्यति बेला हरर फिल्म एउटा यस्तो जनरा जुन जनरा चाहिँ म पटक्कै पनि हेर्दिनँ कि, तर जब एउटा यस्तो च्यालेन्ज आयो तब मलाई लाग्यो के विषयमा कथा लेखौँ त। र त्यति बेला एउटा कुरा मलाई लाग्यो र आज पनि लाग्छ कि म आफै बलिउड होइन र कोरियन मुभीहरू हेरेर हुर्किएको हामी सबैजना, मेरो नेपाली फिल्म किन अन्तर्राष्ट्रिय जान सक्दैन भन्ने एउटा भिजन आज पनि बोकेको छु मैले। र त्यति बेला पनि मलाई लाग्यो कि भोलि अन्तर्राष्ट्रिय अडियन्सले हेऱ्यो भने पनि मैले यस्तो हरर मुभी लेखुँ जुन चाहिँ जसले मेरो माटो बोल्छ। र तन्त्र मन्त्रका कुराहरूको बारेमा रिसर्च गरियो र मलाई लाग्छ कठपुतलीमा यो हामीले हाम्रो अथेन्टिक हरर लेख्ने कोसिस गरेको छु र जुन भीमसेनजीले त्यसलाई डिरेक्ट गर्नुभएको छ। त्यसपछि मिथिला आन्टी जोडिनु भयो, गौरी मल्ल दिदी जोडिनु भयो, कर्मा जोडिनु भयो, अरू पनि धेरै धेरै नामहरू जोडिनु भयो। यति माया र यति सद्भावका साथ उहाँहरूले हामीलाई यो प्रोजेक्टमा गर्नुभयो। तर अन्तिममा पनि त्यही भन्छु, एकदम नर्भस छु। सुरुवातीहरूले बनाएको सिनेमाको रूपमा हेरिदिनु होला। यो हामी एकदम एक्सपिरियन्स्ड, धेरै सिनेमाहरू बनाएर एक्सपिरियन्स भएको छैन, यो पहिलो प्रयास हो। सो पहिलो प्रयासको रूपमा राम्रो लाग्यो भने राम्रो भनिदिनु होला, नराम्रो लाग्यो भने नराम्रो भनिदिनु होला, किनभने यो त सुरुवात हो। अब नेपाली सिनेमा छोडेर त कहीँ गइँदैन, त्यसैले जस्तो भए पनि यहीँ रहने यति भन्छु। थ्याङ्क यू। धेरै धन्यवाद सबैजनाले यहाँ आइदिनु भएकोमा। यो फिल्ममा म आबद्ध भएकी छु सम्पदाको कारणले। म 2018मा UNDP-मा काम गर्दाखेरि उसले मलाई दिदी यो स्क्रिप्ट हेर्नुहोस् भनेको थियो, कथा हेरेपछि होइन। अनि स्क्रिप्ट हेरेपछि आई सेड यस। मैले विदेश छोडेर नेपाल आएकी थिएँ र अहिलेसम्म म फेरि विदेश त्यसरी सधैँको लागि छोडेर जानु परेको छैन भन्नाले चाहिँ यो एउटा सङ्केत भयो कि नेपालमा राम्रो फिल्म बन्न थालेको छ अनि यहाँनिर इकोनोमिकली फाइनेन्सियली सस्टेनेबल हुन सकेका छौँ हामी कलाकारहरू पनि केही हदसम्म। अनि सम्पदाले मलाई हायर गरेको मेरो फिल्म अरू प्रोजेक्ट्सहरू म्याक्सिमम् चाहिँ मेलहरूले मलाई हायर गर्नुहुन्थ्यो। सो दिस इज द साइड अफ अ न्यू नेपाल, फिमेल फिल्म मेकर हायरिङ फिमेल एक्टर। अनि यस्तै राम्रो फिल्महरू बन्दै गरोस् हजुरहरूको साथ, अडियन्सको साथले नै हामी यहाँ छौँ। अनि मिथिला दिदी गौरी दिदीसँग काम गर्न पाउँदा लाइक दिस फ्यान गर्ल मोमेन्ट अफ माइन्ड। अनि या आइ एम हियर, ये थ्याङ्क यू भेरी मच। सबैभन्दा पहिला त कठपुतलीको नाम र कठपुतलीलाई माया गरेर अगाडि लैजान्छौँ भनेर तपाईँहरू जुन सद्भाव बोकेर यहाँ आउनु दिनुभयो त्यसका लागि हामी सबै नै आभारी छौँ। यो कठपुतली मलाई कसरी मन पर्यो र मैले किन गरेँ भन्दा पक्कै पनि मलाई पनि तान्ने सम्पदा नै हो। हुन त म पृथ्वी भाइलाई पहिलादेखि नै चिन्थेँ, उहाँको पहिलो मुभीमा पनि मैले काम गरेको थिएँ। तर उहाँको पनि भोक एउटै थियो कि इन्टरनेसनल मार्केटमा हामी पनि अगाडि छौँ। त्यसपछि सम्पदाले मलाई एकचोटि भेटेर आन्टी यस्तो यस्तो कथा छ, यस्तो यस्तो छ भनिसकेपछि त्यो कथा सायद उसलाई थाहा थिएन होला, मैले फेरि पछि फोन गरेर तिमी कति राम्रो कथा लेख्यौ भने मैले त्यो कथा हाम्रो हो, हाम्रै माटोको हो र नेपाली नै हो र तन्त्र मन्त्रहरूको विश्वास हामी मात्रै गर्दैनौँ, अरूले पनि गर्छन्, विदेशमा पनि गर्छन्। तन्त्र मन्त्रको पावर, तन्त्र मन्त्रको शक्ति सबै चिजहरूलाई मिसमाक्स गरेर जुन एउटा चलचित्र बन्यो टिम वर्कले गरेको छ। अहिले हामीले हाम्रो साथमा हाम्रो क्यामेरामा काम गर्ने मान्छे हुनुहुन्न, साउन्डमा गर्ने टेक्निसियन ग्रुप हुनुहुन्न, फिल्म प्रड्युस गर्ने प्रड्युसर हुनुहुन्न, डाइरेक्सन गर्ने भीम भाइ हुनुहुन्न, उहाँहरूलाई हामीले मिस गरिरहेका छौँ। तर यो सबै समूहको एउटा सामूहिक कार्य हो, जुन कार्य हामीले गर्यौँ तपाईँहरूले दर्शकमाझ, श्रोतामाझ र नेपाली संसारभर फैलिएका नेपालीहरूको माझमा पुर्याउने काम तपाईँहरूले गरिदिनुहुन्छ। तपाईँहरूले लेखिदिँदा, तपाईँहरूले देखाइदिँदा म एकजनाले बोलेको भन्दा शक्तिशाली हुनेछ। हाम्रो सुरुवात हो यो जेनरामा, होइन त? तर यो सुरुवातलाई
पछिसम्म हामी अन्तर्राष्ट्रिय मार्केटमा जाने आँट भरोसा तपाईँहरूबाटै हामीले पाउने हो, दर्शकहरूबाटै पाउने हो। रहेको कुरा काम गर्दाको गौरी मसँगै छ अहिले, तर सँगै काम गरेका छैनौँ सिनमा। उषा र कर्म म सँगसँगै चाहिँ धेरै काम गरेको छु सिनमा, र हामी तिनजनाले एकदमै रमाइलो गऱ्यौँ है कर्म होइन उषा, किनभने त्यो क्यारेक्टरसँग हामी डुब्यौँ, कति गर्न सक्यौँ, कति गल्ती भयो होला, कति धेरै नै प्रयास गरियो होला होइन। यो चिजहरूको मूल्याङ्कन र यो चिजहरूको स्याबासी गाली सबैका हकदार हामी नै छौँ, र मार्गदर्शन गरिदिने क्यामराहरू हाम्रो अगाडि छ, कलमहरू हाम्रो अगाडि छ, दर्शकका आँखाहरू हाम्रो अगाडि छ। पक्कै पनि हामी केही गर्छौँ भनेर अगाडि बढेका छौँ। तपाईँहरूको साथको अपेक्षा राख्दछु। धन्यवाद। नमस्कार। उपस्थित सबै भाइ बहिनीहरूलाई मेरो तर्फबाट पनि स्वागत छ। मैले बोल्न चाहेका कुराहरू उहाँहरूले बोलिसक्नुभयो र मैले बोल्न बाँकी उहाँले बोल्नुहुनेछ। यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। ट्रेलर हेर्नु होला, त्यसपछि मसँग कुरै गर्नै पर्ने आवश्यक पऱ्यो भने मात्रै कुरा गर्नु होला, होइन भने मलाई माफ गर्नु होला। धन्यवाद। मैले अन्तिममा जे भन्छु भने त गौरी दिदीले भनिहाल्नु भयो, अब मैले के थप्नु दिदी। वेल या उहाँहरूलाई जस्तै मलाई पनि सम्पादकले नै यस प्रोजेक्टमा आबद्ध गराएको हो। यस अभियसली स्टोरी कथावस्तु मन परेर नै म यो स्टोरी फिल्ममा खेलेँ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले सबै महिला पात्रहरू होइन, म एउटा पुरुष। अलिक धेरै थोरै बुझि पनि सक्नुभयो होला यसमा महिला शक्तिको धेरै हात छ भनेर। सो मैले धेरै भनिनँ, यति हो कि फिल्म खिच्दाखेरि जोएल जो अस्ट्रेलिया युएसबाट आयो, उसको आफ्नो क्यामेरा लिएर सम्पादकले भने जस्तो, र टेक्निकल टिम अघि पनि एकजनाले भन्दै हुनुहुन्थ्यो ट्रेलर हेरेकोले प्रडक्सन डिजाइन भनेर, यो कुराहरूमा हामी यो फिल्मबाट चाहिँ अलिकति खुड्किलो माथि चढेको छौँ भन्ने पक्कै पनि मैले आशा राखेको छु। मैले पनि वेल फिल्म हेर्न बाँकी नै छ, तपाईँहरू जस्तै म पनि एउटा दर्शक। अहिले ट्रेलर पनि आई मिन या एन्ड देन द ट्रेलर यस। So I wish all of us all the best and thank you. Let's trailer हेरेपछि कुरा गरौँ त फेरि। Thank you. अब आफूले अभिनय गर्नुभयो, अब ट्रेलर हेरेपछि कस्तो लाग्यो त्यो पनि बताइदिनु होला। र प्रश्न विशालबाट, कसलाई दिउँ माइक? सम्पदाजीलाई। सिरिज वाइज एकदमै तपाईँहरूले यहाँनिर इन्ट्री हुँदाखेरि मार्क्सको युज गर्नुभएको छ है। यो मार्क्स पछिको लुकेको कहानीहरू धेरै हुन्छ फिल्महरू, अरू फिल्महरूमा पनि हामीले देखिरहन्छौँ। त्यसमा चाहिँ यो कठपुतलीमा चाहिँ मार्क्स पछि लुकेको कहानी के छ, त्यसको मार्क्ससँगै अनि सिरिज वाइज जान्छ जहाँ त्यो मास्क चाहिँ छैन सिनेमामा, यो खासमा यो कठपुतलीको यो बनेको मात्र। र एउटा चाहिँ यसमा चाहिँ अब यो ट्रेलरमा अब हजुरलाई कस्तो लाग्यो है ट्रेलर? यो ट्रेलरमा चाहिँ अब धेरै कथा, यो चाहिँ हरर मात्र नभएर एउटा पिरियोडिक हरर भन्ने हुन्छ नि, राजाहरूको जुन पहिला, अब मैले कतिको अब यहाँ भन्न सक्छु, तर पहिला हुने राजाहरूले जुन शोषण गर्नुहुन्थ्यो होइन, त्यो शोषण गर्ने क्रममा चाहिँ धेरै यो विभिन्न नेपालका विभिन्न भूभागहरूबाट केटीहरूलाई ल्याइन्थ्यो। सो त्यसैले यहाँ चाहिँ हामी नेवार भूत अनि ब्राह्मीण भूत अनि थारू भूतहरू देख्छौँ कि विभिन्न जातिहरूको। सो यो मास्क त एउटा सिम्बल मात्र हो, सिनेमामा यो मास्क चाहिँ छैन अझ। कर्माजीको क्यारेक्टर हेर्दाखेरि चाहिँ यो स्वर्गीय पूर्व युवराज दिपेन्द्रको क्यारेक्टर जस्तो लाग्यो मलाई। मेरो कल्पना है। अनि फिल्मले हल्का त्यो राजदरबारको कथा बोल्छ जस्तो लाग्यो, वीरेन्द्रको कालको कथा बोल्छ जस्तो लाग्यो मलाई। यो हरर मात्र नभएर राजदरबारसँग एसोसिएटेड हरर पनि मिक्स्ड छ कि। सो पिरियोडिक हरर ड्रामा भन्दा ठिक हुन्छ होला यसलाई, फिक्सनल। तर अब हामीले यो किनभने मैले जुन रिसर्च गर्ने क्रममा यो साँच्चैको कथा रहेछ होइन, यो लोक कथामा मात्र यस्तो चिजहरू आउने रहेछ कि, कस्तो विडम्बना होइन। राम्रो कुराहरू चाहिँ इतिहासमा छापिन्छ, तर जुन दुःखद कुराहरू छ नि त्यो लोक कथाहरूमा छापिँदो रहेछ कि।
र यो मलाई एउटा जब एउटा लोक के भन्छ उहाँलाई यो लोक रिसर्च गर्नेले भन्नुभयो मलाई यस्तो चिरिङ्ग भयो हो त्यति बेलाको समयमा राजाको दरबारमा विभिन्न ठाउँबाट कुमारीहरू सप्लाई हुन्थ्यो अरे होइन अनि त्यो कथाले मलाई यति छोयो अनि मलाई के लाग्यो भने ओहो तिनीहरू त मऱ्यो होला मरेपछि त तिनीहरू त थारू भूत भयो होला तिनीहरू ब्राह्मण भूत भयो होला होइन सो त्यो किसिमको एउटा कथा छ जुन चाहिँ राजदरबारसँग एसोसिएट तर यो खालि राणालाई मात्र भनेर भएन मल्ल राजा पनि सबै यो एउटा प्रवृत्ति प्रतिको कुरा हो सो मलाई लाग्छ यो थिम आफैमा एउटा युनिभर्सल छ जस्तो लाग्छ हजुर सुटिङ गर्दा आफैले कति तर्सिनु मलाई सोध्नु भएको मजाले तर्सियो रमाइलो तर्सियो त्यो पनि सुटिङ पनि हाम्रो यता बाल मन्दिरमा भएको थियो जो अलिकति नाजुको अवस्थामै थियो त्यो भुइँचालो पछिको है र हामीले लगभग आई डोन्ट रिमेम्बर हाउ मेनी डेज तर नाइट सुटहरू प्रायः थियो कति दिन नाइट सुट गर्नु होला लामै थियो एन्ड विन्टरमा थियो फेरि सो एकदमै रमाइलो भएको थियो बुझ्नु पनि मिलाएर जस्तो ट्रेलरमा हेर्दाखेरि चाहिँ त्यति धेरै डराइएन हजुर एकदम साहसिलो हुनुहुन्छ तपाईँ अभियसली यो त एउटा अब ट्रेलर भन्दा पनि टिजर ट्रेलर टाइपको हो होइन अब पुरा फिल्म त हजुर या ट्रेलर अब एउटा अब त्योपछि अर्को एउटा पनि आउँदैछ सो अभियसली चलचित्र नहेरेसम्म त्यसको बारे चाहिँ मैले केही भन्नु मिल्दैन र हजुर म सानो भनिहाल्छु अघि उहाँले पनि जुन प्रश्न भन्नुभयो र सम्वाददाताले जुन उत्तर दियो यो चाहिँ एउटा विशुद्ध फिक्सनल नै हो होइन सबै काल्पनिक र जति पनि तन्त्रमन्त्र कुरा गर्नु या अब राजदरबारको कुरा गर्नु यो सबै एउटा हामीले अब सम्पदाले हाम्रो एउटा समाजमा देखिआएको एउटा कुरालाई मिक्स गरेर अलिक कतिवटा लार्जर देन लाइफ पनि होला होइन त्यो अभियसली हरर हो कतिजना विश्वास गर्नुहुन्छ हुन्न भूतलाई अब त्यसमा पनि डिपेन्ड हुन्छ लाइक उत्सवले सोधे जस्तो सो त्यसमा आधारित चलचित्र हो ब्याक टु मैले भन्नु पऱ्यो नि त काम्रो चाहिँ मलाई त्यति गाह्रो भएन अघि गौरीले भन्ने बानी छ भनेर तर म सधैँ कामेर चाहिँ हिँड्दिनँ यो सम्पदाजीले अघि भन्नुभयो यो महिलाहरूको आवाज हो चाहे तपाईँ तन्त्रले गर्नुहोस् चाहे मन्त्रले गर्नुहोस् चाहे मनले गर्नुहोस् चाहे आँसुले गर्नुहोस् चाहे रिसले गर्नुहोस् चाहे काली माता चढेर गर्नुहोस् यो महिलाहरूको आवाज हो कथाले महिलाहरूको आवाज उठाएको छ बस अरू त फिल्म नै हेर्नुपर्छ म गर्छु बिहान सधैँ म मन्त्र जप्छु भगवान्को ग्रहहरूको भन्नाले भगवान्को चाहिँ मन्त्र जप्छु तर भूत अरू बोक्सी झाँक्रीहरूले चाहिँ जप्न पाउँदैन भनेर डबल स्ट्यान्डर्ड्स चाहिँ छैन सो इट्स ओके त्यो चाहिँ छ अनि एकदम विश्वास गर्छु म यो भूत प्रेतमा चाहिँ एकदम विश्वास गर्छु मलाई एकदमै डर लाग्छ मैले आजसम्म जिन्दगीमा एउटा पनि हरर फिल्म हेरेको छैन त्यो सो इभल डेड भन्ने एउटा फिल्म थियो होइन सानो बेला हेर्दाखेरि यस्तो गरेर छेक्यो अनि पछि सिधै भूत गयो भन्दै होइन अनि त्यसपछि साथीले गयो भनेपछि चाहिँ हेर्ने हो सो जबसम्म झाँक्रीहरूको कुरा आयो कतिजनालाई हो नराम्रो प्र्याक्टिसेसहरू पनि छ यो चिजबाट चाहिँ झाँक्रीको विश्वास गरेर अन्धविश्वास गरेर चाहिँ डक्टरै नगइकन अनि धेरैवटा हेल्थ प्रब्लम्सहरू आउँछ कतिजनाले फाइदा पनि लिइरहेको हुन्छन् यो कुरालाई लिएर म्यानिपुलेट पनि गरिरहेका हुन्छन् सोझा गाउँलेहरूलाई प्लस नन सोझा सहरेहरूलाई पनि तर कति हिसाबले चाहिँ विश्वास पनि दिइरहेको हुन्छ नि त झाँक्रीकोमा गयो त्यो साइकोलोजिकल इफेक्ट हुन्छ अनि पछि निको हुन्छ धेरै चिज चाहिँ सो आई गेस इट्स अ गुड प्र्याक्टिस आई डोन्ट नो हु एम आई टु जज है
विश्वास गर्छु, एकदम गर्छु, चाहिने भन्दा बढी नै विश्वास गर्छु म। तन्त्र मन्त्र भूत झाँक्री सबैमा विश्वास गर्छु। म राति ऐना त हेर्न सक्दिनँ, इट्स लाइक मेरो इमेजिनेसन रोल हुन थाल्छ, इमेजिनेसन वाउ भनेर होइन आफैलाई हेर्छ। अनि यो म हो र एक्सिस्टेन्सियल यो अस्तित्ववादका प्रश्नहरू आउन थाल्छन् होइन। अनि त्यही भएर नहेरौँ, म एकदम डरपोको, एकदमै डरपोको। अफकोर्स त्यो फिल्ममा होइन यदि गरी मैले भूतको रोल गरेको छु भने मलाई त मास्क पनि दिएनन् कि, अरू सबैलाई मेकअप लगाइदिएछन् होइन। अनि मलाई चाहिँ छैन, तिमीलाई यत्तिकै हुन्छ अरे ल हेर्नुहोस् है, यदि गरी म भूत हो भने चाहिँ होइन। अनि सो अफकोर्स आई एम स्केयर्ड, मेकअप बिनाको भूत म। मलाई विश्वास छ, म विश्वास गर्छु। मलाई तन्त्रमा पनि विश्वास छ, मन्त्रमा पनि विश्वास छ, ईश्वरमा पनि छ, राक्षसमा पनि छ। सबै कुरामा विश्वास लाग्छ मलाई। मलाई हेर्दा त्यस्तो लाग्दैन। गरिसकेपछि भन्दा पनि यो क्वेसन सम्पदालाई गर्दा एकदमै राम्रो, किनभने उसले ड्युरिङ उसको जुन स्क्रिप्ट राइटिङ भइराखेको बेलामा उसले सेयर गरे अनुसार उसले धेरै अनुभवहरू गरेको छ स्क्रिप्ट राइटिङको क्रममा। सो त्यो इन्ट्रेस्टिङ कुराहरू छ, उसले सायद पछि सेयर पनि गर्छ होला। बडो रमाइलो घटनाहरू घटेका छन्। अनि जहाँसम्म त्यो बालमन्दिरको सुटिङको क्रम छ, अब एक त त्यो ठाउँ नै एकदम त्यो भग्नावशेष भइसकेको ठाउँ हो। त्यो ठाउँमा सुट गर्दाखेरि साइकोलोजिकली पनि मान्छे एउटा अर्कै उसमा जोनमा पुगिराखेको हुन्छ। अनि त्यहाँको त्यो सबै कुराहरू, त्यो भत्किएको भित्ता त्यहाँ, अनि मैले त मेरो मोबाइलमा खिचेर पनि राखेको छु। त्यो एउटा कोठा थियो, त्यहाँ एउटा सितार थियो, वीणा हो कि सितार के थियो त्यो टुटिसकेको थियो। अनि त्यस्तो दयनीय अवस्थामा थियो है। अनि त्यो कोठामा गएँ, अनि मैले आफैले सोधेँ कि तिमी कुनै समयमा कसैको हातको बडो मिठो धुन थियो होला, आज एक्लै आफ्नो किस्मतमा रोइराखेको छौ भन्ने कुरा गरेँ। त्यो मेरो एक रमाइलो पक्ष मात्रै हजुरलाई सेयर गरेको मैले। सो त्यो कोठाहरू यताउति सबै ठाउँ त्यहाँको। अनि अब त्यही हो, विश्वास र अविश्वासका कुराहरू हुन्छन्। त्यहाँ केही घटनाहरू पनि घटे, हाम्रा टेक्निसियनहरूलाई कसैलाई उचाले पछारे फ्याँकिदिए, धेरै कुराहरू भए त्यहाँ। कतिजना सुत्न मानेनन्, हाम्रो टिमको भाइ बहिनीहरू एक्लै बस्नै मान्दैन थिए। धेरै घटनाहरू त्यहाँ घटे, त्यो ठाउँ नै त्यस्तो थियो। त्यसले गर्दाखेरि एक त हामी हरर फिल्म बनाइराखेका थियौँ, त्यसमाथि झन् त्यस्ता घटनाहरू एकपछि अर्को अर्कोपछि अर्को घट्दै थिए। हाम्रो लागि टपिक चाहिँ भइराखेको थियो, हिजो यस्तो भयो आज यस्तो भयो भन्ने टपिक चाहिँ भइराखेको थियो। तर हाम्रो काम चाहिँ रोकिएन, हामी त्यसमै बगिराखेका थियौँ। काम सक्यो, अब अहिले हामी रिजल्ट को केही अलि अगाडि छौँ। सो त्यही नै हो, अब यो त भइ नै हाल्छ काम गर्ने क्रम। छैन, बिल्कुलै सिमिल्यारिटी छैन। दुईवटा सिनेमा एकदम अलग सिनेमा हो। यो चाहिँ अब पुरा सिनेमा नै यो भूत प्रेतमा बेस्ड छ। त्यो चाहिँ एउटा विश्वासमा बेस्ड हो। एउटा आइमाईको सरस्वती भन्ने क्यारेक्टर र माताजी, उहाँ त्यही भएर मैले अघि भने उहाँलाई पुरानो प्र्याक्टिस छ काँप्ने, उहाँ उठिराख्नुहुन्छ। त्यो त त्यो अहिले हामी कठपुतलीको बेलामा छौँ, त्यो एक्सपिरियन्स यहाँ सेयर गरेर एकदम त्यसको कुनै अर्थ नै छैन। तर त्यो टाइम हामीले एकदमै रमाइलो गऱ्यौँ, एकअर्काको पुतली गरेर धेरै कपालहरू हामीले तान्यौँ एकअर्काको। मिस हजुरले बोल्दा अझ फाइदा होला कि उहाँहरू के भन्नुभयो? हाम्रो अनुभव त मुकुन्डो बाहिर पनि छ, कठपुतली होइन
मुकुन्डो त्यो अर्कै विषयवस्तु र अर्कै परिवेशमा बनिएको चलचित्र हो। मुकुन्डो चाहिँ यसमा दाज्न मिल्दैन। मुकुन्डोको आफ्नै अस्तित्व छ, यसको अर्कै अस्तित्व छ। मैले अघि नै भने हामी नारीहरूको सब विषयवस्तुलाई लिएर आवाज उठाएर थुप्रै फिल्म गर्थ्यौँ। डायलग बेस हुन्थ्यो, रोनाधोना हुन्थ्यो, के हुन्थ्यो, कसो हुन्थ्यो, त्यसमा पनि महिलाहरूकै कुरा उठेको छ। यसमा पनि महिलाहरूकै आवाज सशक्त छ। अघि कर्मले भने जस्तै म एक्लै छु, महिलाहरू यहाँ सशक्त हुनुहुन्छ भने जस्तै यसमा पनि महिलाहरूकै आवाजलाई उठाइएको छ, उहाँहरूकै पीडाहरूलाई उठाइएको छ। तरिका फरक छ, त्यति हो। राति राति हिँड्ने टेक्निसियन, कलाकार ग्रुप अरू सुत्दा हामी भात खान्छौँ अनि अरूहरूले दाँत मार्ने बेलामा हामी घर पस्छौँ। हामी नै एउटा भूत हौँ। त्यही भएर जहाँसम्म लाग्छ मलाई चाहिँ त्यस्तो अनुभव भएको छैन। म मान्छेसँग तर्सिन्छु, भूतसँग तर्सिन्न। यसमा स्पष्टसँग एउटा कुरा के विचार गर्नु भने मिथिला शर्मा भन्ने मान्छे न भूतसँग उसलाई कुनै मतलब गर्ने मान्छे हो, न ऊ डराउँछ होइन। उसले फेरि विश्वास पनि गर्दैन उसले यो कुरामा, न तन्त्र न मन्त्र। ऊ अर्कै टाइपको मान्छे। हामी दुईजना एकदम डिफ्रेन्ट नेचरको मान्छेहरू हौँ, डिफ्रेन्ट विश्वासमा गएको मान्छे। म भूत प्रेत सारा संसार विश्वास गर्छु। मैले विश्वास गर्ने ऊ केही पनि विश्वास गर्दैन फेरि, त्यस्तो मान्छे। एक दिन म एउटा रमाइलो घटना सुनाऊँ है, योभन्दा बाहेकको। हामी अर्कै एउटा सिनेमाको लागि सुटिङको क्रममा चाहिँ हामी एउटै रुममा बसेका थियौँ है। अब मेरो बानी जतिचोटि यस्तो खुट्टा लाग्यो मलाई ढोग्ने बानी कि मेरो होइन। अब उसको बेड र मेरो बेडमा एक हातको मात्रै फरक, यस्तो यति फरक होला। अब ऊ फर्क्यो भने पनि मेरो खुट्टा लागिहाल्ने, मैले यस्तो गरेँ भने खुट्टा लागिहाल्ने। उसलाई त्यो फेरि उसलाई त्यसमा विश्वास छैन। म चाहिँ सरी मिस, सरी मिस भन्दा एक दिन त उसलाई एकदम रिस उठेछ। त्यहाँबाट त्यस्तो खुट्टाले ल ढोक कति ढोक यस्तोसँगले त्यहाँदेखि मेरो ढोक्ने नै छुट्यो बल्ल है। यस्तो रिस लाग्यो कि ल ढोक रे क्या मलाई त। अनि बल्ल झसङ्ग भयो, ओ माई गड मैले यस्तो इरिटेट गरेछु ढोकेर भनेर कि त्यसपछि ढोक्नै छोडिदिएँ। ल फेरि कन्टिन्यू गर।